आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। Sunder
परमेश्वरलाई महिमा भएको होस्। अनि हामी तपाईहरुलाई स्वागत गर्छौं। आज फेरि पनि अनलाइन सेवा संगतिमा उपस्थित भएका छौं। अनि आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौं र हामी अगाडि बढ्नेछौं। प्रभु येशू, हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाई परम प्रभुको अनुग्रह र कृपाको कारण आज फेरि पनि हामी यसरी अनलाइन सेवा संगतिमा उपस्थित भइसकेका छौं। तपाईलाई हामी स्वागत गर्छौं। अनि तपाई परम प्रभुको पवित्र आत्माले हामीलाई भर्नुहोस् र यहाँ हामी जति पनि क्रियाकलाप गर्छौं ती सबै तपाईद्वारा सञ्चालित हुन सकेको होस् र हामी सम्पूर्ण आशिषित हुन सकौं। यो भिडियो हेर्न आउने सम्पूर्ण तपाईका प्रियजनहरू पनि आशिषित हुन सकेका हुन्। येशू प्रभुको नाममा आमेन। हुन्छ, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौं। प्रार्थनामा जानुभन्दा अगाडि म केही वचन खण्डहरू यहाँहरूको बीचमा वाचन गर्न चाहन्छु। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1 र 2 पदले यसरी भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आत्मिक जीवन बिताउन सकौं। हालेलुया। त्यसै गरेर दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 3 र 4 पदले भन्छ, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूका विषयमा भनौं भने ख्रीष्ट जो परमेश्वरको स्वरूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नबुझुन् नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। हामी जोडसँग प्रार्थना गर्नेछौँ। विश्वभरका मानिसहरूको हृदय सुसमाचार सुन्न र ग्रहण गर्न चाहिँ खुल्न सकेको होस् भनेर प्रार्थना गर्नुहोस् कि सुसमाचारको तेजस्वी प्रकाश चाहिँ उहाँहरूको हृदयमा चम्कोस् र उहाँहरू सत्यताको ज्ञानमा चाहिँ आउन सकेका हुन् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी जोरदार प्रार्थना गर्नेछौँ। हालेलुया, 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 हालेलुया। प्रभु येशू, हालेलुया, हालेलुया। तपाईलाई महिमा, आदर, इज्जत, भक्ति चढाउँछौँ अनि तपाईको पुत्र येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौँ कि प्रभु आज सारा मानिसहरू प्रभु तपाईको सुसमाचार सुन्नको लागि ती मानिसको हृदयलाई तपाईले तयारी गर्नुहोस्, उनको हृदयलाई चाहिँ खोलिदिनुहोस्। प्रभु उनको समझलाई खोलिदिनुहोस्। अन्धकारको शक्तिले जुन अन्धो तुल्याइदिएको छ उनको समझलाई हामी तपाईँ येशूको नाममा खोल्दछौँ। सम्पूर्ण मानिसको हृदयलाई, उनको समझलाई तपाईँ येशूको नाममा हामी खोल्दछौँ प्रभु, ताकि उनीहरूले त्यो वचनलाई, तपाईँको सत्यतालाई ग्रहण गर्न सकेका हुन्, बुझ्न सकेका हुन्, त्यो सत्यताको ज्ञानमा आउन सकेका हुन् र सबै मानिसको हृदय चाहिँ सुसमाचारको लागि खुल्न सकेको छ। तपाईँ प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न सकेनन् प्रार्थना गर्छौँ। सबै मानिसहरूले मुक्ति पाउन सकेका होस्। यस संसारका हरेक राष्ट्रका मानिसहरूले चाहिँ मुक्ति पाएर अनन्त जीवन प्राप्त गर्न सकेका छन् प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा। आमेन, आमेन। आउनुहोस् त्यसै गरी हामी दोस्रो प्रार्थनातिर जानेछौँ। दोस्रो प्रार्थना गर्नुभन्दा अगाडि म केही पदहरू पढ्न चाहन्छु यहाँको बीचमा। हिब्रूको पुस्तक 10 अध्यायको 25 पदले भन्दछ, कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हालेलुया। त्यसै गरेर भजन सङ्ग्रह 133 को 1 देखि 3 पदले यसरी भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तै हुन्छ, जो हारूनको दाढीसम्म बगी आउँछ, जो तिनका पोषकको कोठालोसम्मै बगेर जान्छ। त्यो हेब्रोन डाँडाको सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। हालेलुया। हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना र मध्यस्थ गर्नेछौँ जो हाम्रो मण्डलीको सङ्गतिहरूमा उपस्थित हुनुभएको छैन। हामी प्रार्थना गर्छौँ उहाँहरू आफैले आफूलाई शैतानको पासोदेखि छुटाउन सक्नुहुनेछ र उहाँहरू निरन्तर परमेश्वरको वचन पवित्र आत्माद्वारा सामर्थ्य पाउनुहुनेछ, अगुवाहरूसँग सहभागी हुनुहुनेछ, त्यो उपस्थितिको बावजुद उहाँहरू सामना गर्नुहुनेछ भनेर हामी चाहिँ
प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्छौँ। हालेलुया हालेलुया हालेलुया। पवित्र परमेश्वर, तपाईको पुत्र येशू ख्रीष्टको नाममा आज जति पनि मण्डलीहरू छन् प्रभु, प्रभु साँच्चै नै यो संसारभरिमा फैलिरहेका छन्, वृद्धि भइरहेका छ, त्यो प्रत्येक मण्डलीहरूको लागि हामी प्रार्थना गर्छौँ। हामी प्रत्येक दाजुभाइहरूको लागि प्रार्थना गर्छौँ कि उनीहरूको जीवनमा प्रभु तपाईको अनुग्रह खन्याउनुहोस्, तपाईको शक्ति खन्याउनुहोस्, तपाईको सामर्थ्य खन्याउनुहोस्, तपाईँ परमेश्वरको ज्योति उनीहरूको हृदयमा चम्काउनुहोस् र सारा मानिसहरू चाहिँ त्यो ज्योतिमा चाहिँ चम्किन सकेका हुन्। प्रभु हामी प्रार्थना गर्दछौँ र सबैजना चाहिँ मण्डलीको सम्पूर्ण दाजुभाइहरू चाहिँ एकसाथ एकजुट हुन सकेका हुन्। तपाईँको वचनले भने जस्तै प्रभु एकअर्कालाई प्रोत्साहन उत्साह दिँदै अझै मजबुत भएर तपाईँको जनहरूसँग अझै सम्बन्धमा गाँसिएर जोडिएर प्रभु शक्तिशाली हुन सकेका हुन् र हरेक शैतानका पासोहरूदेखि चाहिँ छुटकारा पाउन सकेका हुन् कि पासोमा पर्नदेखि तपाईँले बचाउनु भएको हरेकलाई हामी प्रार्थना गर्न चाहन्छौँ। अन्धकारको शक्तिले फिजाएको ती प्रभु जालहरू, ती जति पनि प्रभु छन् त्यो पासोहरू हामी येशूको नाममा रद्द गर्दछौँ र तपाईँ परमप्रभुले आफ्नो जनहरूको सुरक्षा गर्नुहोस् र सहायता गर्नुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद दिन्छौँ। सबै कुराको लागि अन्तर्विन्ती प्रार्थना चढाउँछौँ हाम्रो प्रभु येशू ख्रीष्टको उच्च नि पवित्र नाममा। आमेन आमेन। हुन्छ, धन्यवाद। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ। इट्स द टाइम अफ ऱ्याप्सोडी अफ रियालिटिज र आजको हाम्रो शीर्षक रहेको छ वचनद्वारा विजय। दोस्रो तिमोथी 3:1 भन्छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्। इजरा 6 निर्वाचनबाट फर्केर आएपछि इजरायलका बालकहरूले परमेश्वरको भवन बनाउने निर्णय गरे। बाइबलले हामीलाई भन्दछ कि जब उनीहरूले त्यो बनाए उनीहरू समृद्ध हुँदै गए। इजरा 6:14ले हामीलाई उनीहरू कसरी समृद्ध भए भनी भन्दछ। हागे अगमवक्ता र इद्दोको वंशका जकरियाको अगमबानीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। अनि बाँकी भागले भन्छ,
इजरायलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजाहरू कोरेस, दारा र अर्थशास्त्रका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। यो गहन शिक्षामूलक र प्रतिबोधक छ। तिनीहरू आफ्नो कार्यमा समृद्ध भए। इजरायलका परमेश्वरको आज्ञा र फारसका विभिन्न समयका राजाहरू कोरेस, दारा र अर्थशास्त्रका उर्दी अनुसार तिनीहरूले पुनर्निर्माण गरेर काम सिद्ध्याए। तर ती अगमवक्ताहरूले आफ्नो सन्देशद्वारा गर्न लगाए। तिनीहरूले उनीहरूलाई परमेश्वरको वचन ल्याए। वचनको सेवाकाई हाम्रो जीवनहरूको लागि धेरै महत्त्वपूर्ण छ। यो हरेक सफलताको लागि अभिन्न छ। यही कारण हामी तपाईँमा यो व्यक्तिगत पुस्तकद्वारा हरेक दिन वचन ल्याउने गर्दछौँ, विशेष गरी यी अन्धकारका दिनहरूमा तपाईँलाई बलियो पार्न। आज यो विश्वमा के भइरहेको छ भन्ने कुराले हामी हिँडिरहेका छैनौँ, किनभने हामीलाई थाहा छ यी सबै कुराहरूमा हामी एक विजेता भन्दा पनि महान छौँ। रोमी 8:37 पद। हामी वचनद्वारा विजय भएका छौँ। हाम्रो महिमा, विजय र सफलता संसारको उत्पत्तिभन्दा अघि नै प्रबन्ध गरिएको थियो। हामी जान्दछौँ कि विश्वभरको वर्तमान समस्याहरू शैतानको काम हो। त्यसले राष्ट्र र अर्थशास्त्र कमजोर गर्न खोज्छ। तर परमेश्वरले तपाईँलाई कहिल्यै पनि असहाय छोड्नुहुन्न। तपाईँलाई अगुवाई गर्न, उत्साह दिन र बलियो पार्न उहाँले तपाईँलाई वचन पठाइरहनुहुन्छ। वचनको सेवाकाईद्वारा तपाईँलाई विजय हुन आवश्यक पर्ने ज्ञान र सिप तपाईँलाई दिएको छ। परमेश्वरको वचन सिक्ने र मनन गर्ने गर्नुहोस्। यो तपाईँमा शक्तिशाली रूपमा बढ्नेछ र तपाईँ विजय हुनुहुनेछ। परिस्थितिहरूमाथि विजय हुँदै शैतान र विश्वको सबै कुराहरूमाथि रहेर तपाईँ आफ्नो विश्वको लागि अद्भुत हुनुहुनेछ। आमेन। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। परमेश्वरलाई धन्यवाद होस् जसले मलाई सधैँ ख्रिस्टमा विजयको उत्सवमा लानुहुन्छ र हरेक स्थानमा मद्वारा नै उहाँको ज्ञानको सुगन्ध बाँड्नुहुन्छ। ख्रिस्टमा मसँग नियमित र निरन्तर विजयको एक जीवन छ, किनकि परमेश्वरले मेरो जीवन उठाउनु भएको छ र सङ्कट, विश्व र शैतानको माथि विजयको स्थानमा स्वर्गीय स्थानहरूमा ख्रिस्टसँग बसाउनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। थप अध्ययनको लागि तपाईँहरूले हितोपदेश 4:18 पद, अय्युब 22:29 पद र यूहन्ना 16:33 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। प्रेज द लॉर्ड। मेरा नाम है ज्योति भारद्वाज। मैं जौनपुर उत्तर प्रदेश की रहने वाली हूँ। मेरी गवाही है कि मेरे को टाइफाइड हुआ था, बहुत ही हार्ड हुआ था। मैं सुई दवा कराते करते मैं परेशान हो गई थी। मैं पिछले संडे को ऑनलाइन चर्च देखी, पास्टर प्रार्थना की और मैं चंगी, मैं पूरी तरह से चंगी हूँ और मेरी दवा भी बंद हुई। इसलिए मैं परमेश्वर को धन्यवाद देती हूँ। परमेश्वर के जन पास्टर अजय अग्रवाल सर को भी धन्यवाद देती हूँ। थैंक यू सर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड। हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम।
हालेलुया। आफ्नो हातलाई उठाउनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँ प्रभु हुनुहुन्छ र उहाँ जस्तो कोही पनि छैन। धन्यवाद दिँदछौँ परमेश्वर, तपाईँको दयाको लागि, कृपाको लागि। तपाईँ दयालु हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ प्रभु। तपाईँ जस्तो कोही पनि छैन। धन्यवाद, यो समयको लागि धन्यवाद। म प्रार्थना गर्दछु प्रभु कि हरेक मानिसको आँखा खुलेको छ देख्नको लागि, हृदय खुलेको छ बुझ्नको लागि र कान खुलेको छ सुन्नको लागि प्रभु। धन्यवाद दिँदछौँ प्रभु। हामी तयार छौँ यो वचनलाई प्रेम, आनन्द, आशा र विश्वासको साथ ग्रहण गर्नको लागि र उनीहरूसँग दौडिनको लागि। हरेक त्यो चिज जुन तपाईँ चाहनुहुन्छ कि हाम्रो जीवनमा होस्, यो वचनद्वारा हुनेछ येशू ख्रीष्टको नाउँमा। प्रश्नहरूको उत्तर आउनेछ येशू ख्रीष्टको नाउँमा। बिमारीहरू जानेछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। आशा फर्केर आउनेछ प्रभु। धन्यवाद दिँदछौँ र यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ। आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ तपाईँहरू। प्रेज द लर्ड। त्यसैले स्वागत छ तपाईँहरूलाई र हाम्रो सिरिज चलिरहेको छ र मलाई विश्वास छ कि तपाईँहरू सिक्दै हुनुहुन्छ। प्रेज द लर्ड। यु नो, विश्वास धर्म होइन। हामी वचन सिक्दैनौँ कि हामी एउटा धर्ममा छौँ। विश्वासमा बाइबलमा जुन कुरा हामी सिक्दछौँ त्यो हामी हाम्रो हरेक दिनको जिन्दगीमा लगाउन सक्छौँ। प्रेज द लर्ड। सो इट्स इम्पोर्टेन्ट कि जे तपाईँ सिक्नुहुन्छ तपाईँले प्रयोग गर्न सक्नुहोस्, बिकज इट इज प्र्याक्टिकेबल। विश्वास व्यवहारिक छ, यसले तपाईँले हरेक दिन लगाउन सक्नुहुन्छ। प्रेज द लर्ड। यो केवल प्रचार होइन जसलाई तपाईँले सुन्नुभयो र खुसी हुनुभयो। र वचनले जे भन्दछ जब तपाईँ त्यसलाई गर्नुहुन्छ, जुन त्यसले भन्दछ त्यसलाई गर्ने सामर्थ वचनमा छ। प्रेज द लर्ड। फेरि पनि भन्दैछु, जुन वचनले भन्दछ जब तपाईँ त्यो गर्नुहुन्छ, त्यो वचनले जे भन्दैछ त्यसलाई गर्ने सामर्थ वचनभित्र छ। सिम्पल। सो इट्स सो पावरफुल। जुन चिजहरू तपाईँ सिक्दै हुनुहुन्छ हुन दिनुहोस् कि तपाईँ यसलाई तपाईँभित्र जिन्दगीमा प्रयोग गर्नुहोस्। प्रेज द लर्ड। हालेलुया। त्यसैले दाउदको विषयमा धेरै कुरा हामीले सिक्न सुरु गरिसकेका छौँ र आज म कोसिस गर्नेछु कि हामी 4 नयाँ कुरा सिक्न सकौँ। जसै मैले भने कि यो तपाईँलाई उत्साहित गर्नको लागि तपाईँले आफ्नो आफै अध्ययन गर्न सक्नुहोस्। ध्यान राख्नुहोस्, चर्च मात्र काफी छैन। तपाईँले पुरा बाइबल सिकाउनको लागि तपाईँको आफ्नै रेस्पोन्सिबिलिटी हो कि तपाईँ जानुहोस्, तपाईँको बाइबल खोल्नुहोस् र पढ्नुहोस्। र हामी जे गर्दछौँ त्यो केवल हामी तपाईँलाई एउटा प्याटर्न देखाउँदछौँ। बाइबलमा अरू के कुरा छ भने तपाईँले त्यसलाई कसरी खोज्न सक्नुहुन्छ, कसरी त्यसलाई पाउन सक्नुहुन्छ। त्यसैले दाउदको बारेमा हामी सिकिरहेका छौँ र हामीले भन्यौँ कि दाउदको बारेमा हामी किन सिकिरहेका छौँ। दाउदको बारेमा जुन परमेश्वरले भन्नुभयो कि दाउद परमेश्वर पछाडिको मानिस थियो। दाउद एकमात्र राजा थियो जसले आफ्नो छोरालाई राजाको सिंहासनमा बसेको देख्यो। र बाइबलमा हामीले देख्यौँ कि दाउद नै हो जब हामी मिलेनियममा फर्केर आउनेछौँ, येशू ख्रीष्ट पछिको जुन राजा हुनेछ त्यो दाउद हुनेछ। त्यसले दाउद धेरै नै इन्ट्रेस्टिङ क्यारेक्टर हो बाइबलमा र यही कारणले गर्दा हामी दाउदको जीवनलाई हेर्दैछौँ। जस्तै मैले भने कि तपाईँ आफ्नो जीवनलाई बाइबलको कुनै न कुनै क्यारेक्टरसँग देख्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले मन बनाउन सक्नुहुन्छ कि म यो क्यारेक्टरको पछाडि जानेछु। एउटा कुरा अझ हामी सिक्दैछौँ, त्यो हो 1 सामुएल 18:5 यु विल लाइक इट सो ब्युटिफुल। 1 सामुएल 18:5 हामी नेपालीमा हेर्नेछौँ र त्यसपछि धेरै भर्जनहरूलाई हेर्नेछौँ। साउलले पठाएको जुनसुकै काममा पनि दाउद यति सफल भए कि साउलले तिनलाई आफ्नो सेनाको उच्च पदमा नियुक्त गरे। यसरी दर्जा बढेकामा साधारण मानिसहरू र साउलका अफिसरहरू पनि प्रसन्न भए। त्यसैले यहाँ हामी अर्को एउटा चिज दाउदको विषयमा सिक्दैछौँ कि दाउद बुद्धिमान थियो। दाउद धेरै नै बुद्धिमान थियो। इङ्ग्लिसमा लेखेको छ एन्ड डेभिड वेन्ट आउट व्हेरेभर साउल सेन्ट हिम एन्ड बिहेभ हिमसेल्फ वाइजली। उसले बुद्धिमानी साथ काम गर्यो र किनकि उसले बुद्धिमानी साथ काम गर्यो, साउलले उसलाई के बनायो, सेनाहरूको योद्धाहरूको प्रधान नियुक्त गर्यो र
र उसलाई साउलले केवल बनाएन, साधारण मानिसहरू र साउलका अफिसरहरू पनि प्रसन्न भए। जुन हामीले प्रभावमा पढेका छौँ कि बुद्धिलाई प्राप्त गर। जब तपाईँ बुद्धिमानी साथ काम गर्नुहुन्छ भने तपाईँसँग प्रमोसन हुन्छ। जब तपाईँ बुद्धिमानी साथ काम गर्नुहुन्छ मानिसहरू तपाईँसँग खुसी हुन्छन्। त्यसले कहिले पनि नसोच्नुहोस् कि ओ म बुद्धिमान छैन। होइन, तपाईँ हुनुहुन्छ। यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने प्रेज द लर्ड, हालेलुया। जसलाई अझ हेर्नेछौँ, ISB मा हेर्न सक्नुहुन्छ, इजी इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ। एन्ड डेभिड वेन्ट आउट एन्ड वाज सक्सेसफुल एभ्रिवेयर साउल सेन्ट हिम। कि जहाँ पनि साउलले उसलाई पठायो दाउद सफल भएर आयो। सोचेर हेर्नुहोस् कस्तो जीवन थियो यो मानिसको। एन्ड साउल पुट हिम इन चार्ज अफ द ट्रुप्स। र उसले उसलाई सेनाहरूको योद्धाहरूको के बनायो? प्रधान बनाइदियो। र त्योद्वारा पुरै आर्मी खुसी थियो। साउलको प्रधान पनि खुसी थियो। कसैसँग पनि दाउदसँग रेस थिएन। सोचेर हेर्नुहोस्, ब्युटिफुल लाइफ। तर उसँग किन यस्तो थियो? जुन हामीले देख्यौँ कि ऊ के थियो? बुद्धिमान। इन इजी इङ्ग्लिस, David did whatever Saul asked him to do and he always did it well. जुनसुकै कुरा साउलले दाउदलाई गर्न भन्यो उसले त्यो गर्यो र उसले राम्रो तरिकाले गर्यो। राम्रो तरिकाले। Saul made him important officer in his army. त्यसैले साउलले के गर्यो? दाउदलाई आफ्नो आर्मीमा एउटा इम्पोर्टेन्ट अफिसर बनाइदियो। That gave pleasure to Saul's officer and all the people. साउलको सबै अधिकारी र प्रजाहरू खुसी थिए। कसैले पनि समस्या थिएन कि उसलाई किन लिडर बनायो। Beautiful life. यसैले नै AMPC. And David went out wherever Saul sent him and he prospered and behaved himself wisely. जहाँ पनि साउलले उसलाई पठायो दाउद त्यहाँ गयो र ऊ त्यहाँ के भयो? हरेक ठाउँमा समृद्ध भयो। बुद्धिले तपाईलाई समृद्ध बनाउँदछ। प्रेज द लर्ड। बुद्धिले तपाईलाई सफल बनाउँदछ। And Saul set him above the man of war and it was satisfactory both to the people and to Saul's servant. कसैले पनि समस्या थिएन। कोही पनि उसको अथोरिटीले च्यालेन्ज गर्न आएको थिएन कि ओ तिमीले दाउदलाई राजा किन बनायो? सबैले भने ओ दाउद नै ठिक छ। किनकि दाउदले केले काम गर्दै थियो? बुद्धिमानीसँग। नो अपोजिसन। यसलाई भन्दछ निर्विरोध निर्वाचित। प्रेज द लर्ड। ओके, मेसेज। Whatever Saul gave David to do, he did it and did it well. जे पनि कुरा उसले गर्न दिएको थियो उसले राम्रो तरिकाले गर्यो। एन्ड साउल पुट हिम इन चार्ज अफ द मिलिट्री अपरेसन। उसले थाहा छ मिलिट्री अपरेसनमा राख्ने मानिसहरूलाई धेरै बुद्धिमान हुनुपर्छ। सोच्नुहोस् ऊ कहाँसम्म पुग्यो? हरेक जना, एभ्रीबडी, हर व्यक्ति, भन्नुहोस् हरेक व्यक्ति लेखेको छ त्यहाँ, एभ्रीबडी। कसैले पनि पुरा देशमा दाउदबाट परेशानी थिएन। ब्युटिफुल। वाट अ लाइफ, वाट अ लाइफ। कसैले पनि समस्या थिएन। कसैले पनि च्यालेन्ज गर्दै थिएन। Everybody, both the people in general and Saul's servant, approved of and advanced David's leadership. सबै खुसी थिए कि दाउद उनीहरूको राजा थियो। ब्युटिफुल। किनकि ऊ के थियो? बुद्धिमान। हुन्छ, अर्को वचन हेर्नेछौँ। फेरि हेर्नेछौँ हामी 18:30। सेम बुक बट फ्रम इङ्ग्लिस हिन्दी। 18:30। दाउद बुद्धिमान थियो। फिलिस्तीहरूका सैनिक अफिसरहरू लड्नलाई आइरहन्थे। जब उनीहरू यसरी आउँथे तब साउलका अन्य मानिसहरू भन्दा दाउद तिनीहरू पर ज्यादा सफल भए अनि तिनले ठूलो नाउँ कमाए। यहाँ एउटा छुट्टै क्यारेक्टर आइरहेको छ। ऊ केवल बुद्धिमान थिएन तर सबैभन्दा बुद्धिमान थियो। दाउदले साउलको अन्य मानिसहरू भन्दा धेरै बुद्धिमान देखायो। यानि ऊ त्यो थिएन जसको कम्प्लेन बारम्बार गइरहन्थ्यो कि यसले बसलाई समस्या दिइरहेको छ, यसले बेवकुफ कामहरू गरिरहेको छ। होइन, कुनै कम्प्लेन थिएन। साउलको अन्य मानिसहरू भन्दा धेरै बुद्धिमानी देखायो। यानि सबैभन्दा बुद्धिमान को थियो? साउल। नो कम्प्लेन। सबैभन्दा धेरै। यसले के भयो? यसले उसको नाउँ सबैभन्दा ठुलो भयो। प्रेज द लर्ड। नाम के भयो? ठुलो, धेरै ठुलो। त्यसैले जब कुनै मानिस बुद्धिमानी साथ काम गर्छ को नाउँ के हुँदै जानेछ? ठुलो। सो ब्युटिफुल क्यारेक्टर टु लर्न। सिक्नको लागि सबैभन्दा धेरै महान कुरो। अर्को छ 18:12-16। साउल दाउदसँग डराउन लागे। हेर्नुहोस् अब बुद्धिमानले के गर्न सक्छ? मानिसहरूले तपाईँबाट डराउन सक्छ बिना हात चलाएर। तपाईँले हात उठाउनु पर्दैन, ठिक छ? तपाईँलाई सेना बनाउनु पर्दैन। जब बुद्धिमानी हुनुहुन्छ मानिसहरू भित्रैबाट डराउन लाग्छन्। साउल दाउदसँग डराउन लागे किनभने परमप्रभु दाउदसँग हुनुहुन्थ्यो तर साउललाई उहाँले छोडिसक्नु भएको थियो। नाइस भोइस।
यसै कारण उनले दाउदलाई आफ्नो दरबारबाट अलग गरेर 1000 मानिसहरूका सेनानी नियुक्त गरिदिए। दाउदले आफ्ना मानिसहरूलाई धावामा लगे। अर्थात् साउल गद्दीमा बसिरहन्थ्यो। सारा काम कसले गर्दै थियो? दाउद। नेक्स्ट भर्स। र परमप्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। परमेश्वर पनि मूर्खहरूसँग काम गर्नुहुन्न। तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, निद्रा लाग्दैछ, मैले भन्नु होला प्रभु मसँग काम गर्नुहोस्। तपाईँले भन्नुहुन्छ छोरा तिमी एक्लै छौ, म त छैन, निद्रा आएको छ भने गाडी साइडमा राख न। परमेश्वर मूर्खहरूसँग हुनुहुन्न। प्रेज द लर्ड। त्यसैले बुद्धिमानीको अप्सन छैन। तपाईँ भन्नु होला कि म बुद्धिमान छैन, म बुद्धिमानी सिक्ने छैन। तपाईँले बुद्धिमानी सिक्नुपर्छ। र बुद्धिमान बन्ने सबैभन्दा राम्रो तरिका के हो? वचनलाई पढ्नुहोस्। प्रेज द लर्ड। र दाउद आफ्नो सबै काममा, भन्नुहोस् सबै काममा, सोचेर हेर्नुहोस् कस्तो मानिस थियो। कुनै पनि गल्ती थिएन। हरेक चिजमा के थियो? बुद्धिमानी, बुद्धिमानी, बुद्धिमानी। हरेक काममा बुद्धिमानी। र यहोवा उनको साथमा हुनुहुन्थ्यो। वाट अ लाइफ। असल जीवन छ। 15 पद। जब साउलले तिनलाई देखे, कि ऊ धेरै नै बुद्धिमान थियो, तब ऊ अझ उसँग डराउन थाल्यो। देख्नुभयो तपाईँले? बुद्धिमानीसँग मानिसहरू डराउँछन्, लड्न पनि आउँदैनन्। प्रेज द लर्ड। भगभगै रहेको थियो। सोचेर हेर्नुहोस्, राजा कोसँग डराउँथ्यो? 17 वर्षको बच्चासँग। किन डराउँथ्यो? किनकि बच्चा के थियो? बुद्धिमान। सो इम्पोर्टेन्ट। अर्को पद। सबै इजरायल र यहुदाले दाउदलाई प्रेम गरे किनभने तिनी रणभूमिमा तिनीहरूका अगुवा भएर जान्थे। यानी पूरा देश कसलाई प्रेम गर्दथ्यो? दाउदलाई। किनकि दाउद के थियो? बुद्धिमान थियो र मेहनत गर्दै थियो। प्रेज द लर्ड। हालेलुया। अगुवाई गर्दै थियो, मेहनत गर्दै थियो। साउल के गर्दै थियो? गद्दीमा बसिरहेको थियो। अन्त त्यसलाई मर्न देऊ। ऊ मेहनती पनि थियो। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? इट्स इम्पोर्टेन्ट। पहिलो सामुएल 23:22। अब गएर अरू तयारी गर। अब यो समय थियो जब साउल दाउदको पछाडि परेको थियो र दाउद आफ्नो ज्यान बचाउनलाई गुफामा घुमिरहेको थियो। कसैले उसलाई भन्यो कि दाउद एउटा गुफामा लुकिरहेको छ। र यो साउलको स्टेटमेन्ट हो। र साउलले जसलाई दाउदको बारेमा भनेको थियो गुफामा लुकेको छ भनेर, साउलले के भन्यो? अब गएर अरू तयारी गर र त्यो कहाँ छ र कसले त्यसलाई देख्यो सो ठिक पत्ता लगाओ। ठिक पत्ता लगाओ। त्यो धुर्त छ अरे। त्यो कुन चाहिँ लुक्ने ठाउँमा छ सो पत्ता लगाओ र निश्चित खबर लिएर म कहाँ आओ। प्रेज द लर्ड। चतुर। ऊ बेवकुफ थिएन कि कोही आएर उसलाई मारोस्, कि हामीलाई थाहा भएन, हामी प्रचार गर्न गइरहेका थियौँ, कसैले हाम्रो मोबाइल चोरेर लग्यो। चतुराई कहाँ छ? चतुराई कहाँ छ? चतुराई। हामी चतुर यो कारणले होइन कि अरूलाई बेवकुफ बनाउन सकौँ र यति चतुर छौँ कि हामी अरूबाट मूर्ख बन्न सक्दैनौँ। हामी चतुर यो कारणले छैनौँ कि अरूको सामान चोरौँ र यति चतुर छौँ कि हामी आफ्नो बचाउन सकौँ। सुन्दै हुनुहुन्छ तपाईँहरू? धेरैपल्ट जब मानिसहरू परमेश्वरको लागि काम गर्छन् यो चिजहरू इम्पोर्टेन्ट मान्दैनन्। भन्छन् हामी चतुर छैनौँ। म भन्छु बन, तपाईँ बन्नुपर्छ। फेरि एउटा कहानी म तपाईँलाई भन्छु, एउटै पद पढ्नेछु, त्यसको पछि एउटा कहानी भन्नेछु। 2 सामुएल 3:33 पद। राजाले अब्नेरको निम्ति यो बिलापको गीत बनाए कि अब्नेर अपराधी भए चाहिँ मर्नु पर्यो, अब्नेर मूर्खहरू जसरी मर्यो। त्यसैले यहाँ म तपाईँलाई एउटा कहानी भन्दछु कि के भयो कि दाउद राजा बन्यो। दाउद लडाइँ लड्न गएन जब साउल मर्यो र साउलको छोरा जुन थियो त्यो राजा बन्यो र अब्नेर उसको सेनापति थियो। अब्नेर उसको साथमा थियो र एक दिन थाहा छैन के भयो, अब्नेर उसको राजामा लडाइँ भयो जो साउलको छोरा थियो। तब अब्नेरले भन्यो ए ठिक छ तिमी मसँग लड्दैछौ, मैले तिमीलाई राजा बनाएँ। किनकि जुन त्यो केटा थियो धेरै होसियार थियो, किनकि त्यो जुन केटा थियो त्यो धेरै होसियार थिएन। त्यसले भने म गएर दाउदसँग भेट्नेछु। र दाउदको सिपमा सल्लाह थियो योआब, जोएब। जब लडाइँ भइरहेको थियो तब योआबको भाइलाई अब्नेरले मार्यो। धेरै जरुरी छ यहाँ सुन्न। त्यसैले योआबको जुन भाइ थियो उसको अब्नेरले मारिदियो। त्यसैले योआबको मनमा अब्नेरको लागि रिस थियो, प्रतिशोध थियो। यहाँ के भयो कि अब्नेर दाउदसँग भेट्न आयो कि अरे म तिमीलाई उसको पुरा राज्य दिनेछु किनकि ऊ मेरो पछाडि लागेको छ। उसले आफूलाई के सोचेको छ र? जब अब्नेर दाउदलाई भेट्न आयो त्यहाँ योआब थिएन। योआब लड्नलाई गएको थियो, कुनै लडाइँमा गएको थियो। त्यसले योआबलाई केही थाहा थिएन कि अब्नेर आएर दाउदलाई भेटेको थियो र दाउद र अब्नेरले कुरा गरिसकेको थियो, सबै कुरा भइसकेको थियो। त्यसैले जब जोआब लडेर आयो कसैले योआबलाई भन्यो कि अब्नेर आएको थियो। अब जोआब चाहिँ रिसले भरेको थियो, अरे यो त त्यही हो जसले मेरो भाइलाई मारेको थियो।
तब उसले भन्यो, जोआबले कसैले भन्यो कि अब्नेर कहिले निस्क्यो भन्यो, एक दिन अगाडि निस्क्यो, केही समय अघि निस्केको थियो। त्यसले ठिक छ अब्नेरलाई भन म तिमीसँग भेट्न चाहन्छु। त्यसैले अब्नेर पनि मूर्खहरू जसरी योआबसँग भेट्न आयो। जब योआबसँग अब्नेर मूर्खहरू जसरी भेट्न आयो, योआबले मारिदियो। तब दाउदले भन्दै थियो कि अब्नेर पागल थियो कि यसले बुझेको थिएन कि उसलाई योआबले मार्नेछ। दाउदले विलाप गर्यो। त्यसैले चतुराई तपाईँ परमेश्वरको, यसको मतलब यो होइन कि तपाईँ चतुर हुनुहुन्न, तपाईँ मूर्ख जस्तो जिउनुहोस्, होइन। यु गट टु बी स्टेटस माइन्ड, यु गट टु बी स्टेटस माइन्ड। तपाईँले थाहा लाउनु पर्छ कि तपाईँले के गर्नुपर्छ के गर्नु हुँदैन। परमेश्वर हुनुको मतलब यो होइन कि कोही मानिस मूर्ख होस्। प्रेज द लर्ड, हालेलुया। ध्यान राख्नुहोस्, हाम्रो चतुराई अरूहरूलाई मूर्ख बनाउनको लागि होइन, कसलाई? आफूलाई मूर्खताहरूबाट बचाउनको लागि। प्रेज द लर्ड, हालेलुया। सो इट्स इम्पोर्टेन्ट। अर्को कुरा, पहिलो सामुएल 18 पहिलो चिज के थियो त्यो? बुद्धिमान। भन्नुहोस्, दाउद बुद्धिमान र चतुर थियो। खुसी भएर भन्न सक्नुहुन्छ, दाउद बुद्धिमान र चतुर थियो। भन्नुहोस्, म पनि बुद्धिमान र चतुर छु। भन्नुहुन्छ तपाईँहरू? यु गट टु बी स्मार्ट, यु क्यानट बी फुल। हालेलुया। दोस्रो पोइन्ट, दाउद दीन थियो। He was humble. ऊ भित्र कुनै पनि घमण्ड थिएन। फेरि पनि एउटा कहानी हो जुन मैले तपाईँलाई भने कि दाउदको पछि साउल परेको थियो, उसलाई मार्न चाहन्थ्यो। र यो समय आयो तब दाउदले साउललाई भन्यो, म को हुँ र मेरो जीवन के हो र मेरो बुबाको परिवार, मेरा आफन्तहरू इजरायलमा को हुन् र म राजाको ज्वाइँ हुन सक्छु। यो त्यो समय थियो जब दाउदले भनेको थियो कि तिमी साउलको छोरीसँग विवाह गर। उसले सम्मान दियो त्यो कुरालाई। उसलाई थाहा थियो ऊ कहाँबाट आयो भने उसले भुलेको थिएन। उसलाई थाहा थियो जुन ऊ आज छ त्यो परमेश्वरबाट हो। धेरैजना धेरै चाँडो भुल्दछन् कि ऊ कहाँबाट आयो, भुल्दछन् कि आफ्नो आमा बुवालाई, होइन मेरो आमालाई साथीहरूको सामु देखाउनलाई लाज लाग्छ। म भन्दछु, बोय द्याट्स ब्युटिफुल, ही मस्ट बी स्टुपिड। कोही मानिसहरूलाई शर्मा आउँछ, उनीहरूले दे फर्गेट, उनीहरू भुल्दछन् कहाँबाट आयो भने, र त्यही साथीहरू उनीहरूलाई भेट्नलाई समस्या पर्दछन्। यु कान्ट बी बिग, यु रिमेन हम्बल। तपाईँ आफ्नो घरहरूको लागि ठुलो हुनुहुन्न, आफ्नो घर परिवारको लागि त्यही रहनुहुन्छ जुन पहिला हुनुहुन्थ्यो। पहिले घरमा आएर आफ्नो सानहरू देखाउन सक्नुहुन्न, साथीहरूसँग देखाउन सक्नुहुन्न। यु हेभ टु रिमेन हम्बल। नो, कहाँबाट आउनुभयो तपाईँ? जुन तपाईँ आज बुद्धिमान हुनुभयो, जब जन्माउनु भएको थियो आफ्नो पिसाब पिउनुहुन्थ्यो, तपाईँले मम्मी हुनुहुन्थ्यो जसले बचाउनु भयो हो। तपाईँ आज बुद्धिमान हुनुहुन्छ तर पहिला हुनुहुन्थेन। प्रेज द लर्ड। त्यसकारण दाउदले उनलाई सोधे, म को हुँ र मेरा बाबाको परिवार, मेरा आफन्तहरू इजरायलमा को हुन् र म राजाको ज्वाइँ हुन सक्छु। ऊ दीन थियो जबकि ऊ महान भइसकेको थियो। पुरा देशले उसलाई प्रेम गर्दथ्यो, तर त्यो घमण्ड ऊ भित्र पसेको थिएन। प्रेज द लर्ड। र साउल त्यस्तो थिएन। पहिलो सामुएल 15:17 कन्ट्रास्ट हेर्न सक्नुहुन्छ तपाईँ। यो तब थियो जब साउललाई परमेश्वरले भन्नुभएको थियो अमालेकीहरूलाई मार्नलाई, तर उसले मारेन। सामुएलले भन्यो, यस्तो समय थियो जब तपाईँले आफूलाई तुच्छ सम्झनुहुन्थ्यो। के सम्झनुहुन्थ्यो? आफ्नो दृष्टिमा तुच्छ, आफ्नो निगाहमा आफूलाई तानै राख्नुहोस्। परमेश्वरले तपाईँलाई जति नै महान किन नगर्नुहोस्। प्रेज द लर्ड। जब तपाईँले आफूलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलको कुलहरूका शिर हुनुहुन्छ। उसले भन्यो उसलाई कि तिमी त तुच्छ थियो, तिम्रो कुनै भ्यालु थिएन। यो तपाईँलाई याद छ भने जब सामुएल साउललाई चुनिरहेको थियो, साउल त गएर लुकेको थियो, डराएर ऊ त लुकेको थियो। उसलाई लाज लागिरहेको थियो किनकि ऊ सानो जातको थियो। जब तैँले आफूलाई तुच्छ सम्झन्थ्यो तब सही थियो, तर आज यति धेरै ठुलो भयो कि जुन परमेश्वरले तँलाई महान बनाउनु भयो, आज तैँले उहाँकै कुरा पुरा गरेनौ। नेभर बी द्याट। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो भन्दैछ त्यहाँ। तपाईँ आज जुन यहाँ महान बन्दै हुनुहुन्छ, कसको कारणले बन्नु भएको छ? परमेश्वरको कारणले। हालेलुया। तर साउलले यो कुरालाई बुझेको थिएन। दाउदलाई यो कुरा बुझ्दथ्यो। दाउद के थियो? दीन। प्रेज द लर्ड। हालेलुया। पहिलो सामुएल 20:8। र यो कुरा चलिरहेको थियो जोनाथन र दाउदको बीचमा। जब दाउदको पछाडि साउल लागेको थियो र दाउद लुक्दै थियो, तब जोनाथन र दाउदको धेरै राम्रो मित्रता भएको थियो। र दाउदले थाहा थियो कि ऊ राजा हो, जोनाथनले थाहा थियो ऊ राजा हो। को राजा हो? दाउद।
तर फेरि पनि जोनाथन र दाउद बीचको बातचित हेर्नुहोस्। हजुर म प्रति दया देखाउनुहोस्, सोचेर हेर्नुहोस्। उसले जोनाथनसँग पनि बुद्धिमानीसँग कुरा गर्दै थियो। यो होइन कि आफूले आफूलाई राजा जसरी देखाइरहेको थियो कि तपाईँ आफ्नो दास। उसले यो जोनाथनसँग के भन्दै थियो कि म तपाईको दास हुँ, कि तपाईँ आफ्नो दाससँग कृपाको व्यवहार राख्नुहोस्, किनकि तपाईँ र म परमप्रभुको सामु एउटा करारले बाँधिएका छौँ। म दोषी छु भने तपाईँले नै मलाई मार्नुहोस्, मलाई तपाईँको बाबुको हातमा किन पर्न दिनुहुन्छ। घमण्ड दाउदसँग तपाईँले पाउनुहुन्न कहीँ पनि। प्रेज द लर्ड। दोस्रो सामुएल 7 अध्याय 18 देखि 20 पद। भन्नुहोस् दिन बन्नुहोस्। तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भएर त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो। यो दाउदको जिन्दगी थियो। आँखामा पनि घमण्ड थिएन। मानिसहरूले यसरी हेर्छन्। म त भन्छु, हे प्रभु, मर्न लाग्छ के? परमेश्वरलाई मानिसहरू भन्दछन् घमण्ड। त्यो तपाईँ हितोपदेशमा गएर हेर्नुहुन्छ भने परमेश्वरमाथि परेको आँखाको घमण्डले पनि समस्या पार्दछ। त्यसले त्यो धनीहरूबाट नसिक्नुहोस् जो यसरी हिँड्दछन्। म भन्छु, तिमी मर्नेछौ कहीँ गएर। हुनसक्छ तपाईँ उनीहरूबाट सिक्नुहुन्छ। तपाईँलाई थाहा छ नि होइन, जुन दुनियाँको धनीहरू हुन्छन् उनीहरूको उनीहरूभित्र एक घमण्डको आँखा हुन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ, देख्नुहुन्छ नि होइन उनीहरूको घमण्डको आँखा। नो वी कान्ट डु इभन द्याट। घमण्ड देखाउनु त खराब कुरा हो, आँखाबाट पनि देख्नुहुन्न यो कुरा। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? इट्स इम्पोर्टेन्ट, इट्स सो इम्पोर्टेन्ट। 19 पद। यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? प्रेज द लर्ड। किन परमेश्वरले दाउदलाई के भनेको थियो कि म सधैँ तिम्रो घरानामा के बसाउने छु? राजा। दाउदले मान दिँदै थियो, प्रभु तपाईँले के गर्नुभयो मेरो मसँग। दाउद खुसी थियो। उसले परमेश्वरलाई धन्यवाद दिँदै थियो। परमेश्वरले उसको बारेमा यो सोच्नुभयो कि ऊ मात्र होइन, कि आउने घरानामा पनि को बस्ने छ, एउटा राजा सदाको लागि बस्ने छ। इट वाज बिग फर डेभिड, इट वाज सो बिग। 20। अनि अब दाउद अरू व्रत के भन्न सक्छ र? किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। एकअर्कालाई भन्नुहोस्, दीनता। सुन्दै हुनुहुन्छ तपाईँहरू? पहिलो सामुएल 18 अध्याय 23 पद। फेरि पनि एउटा कुरा हामी हेर्नेछौँ। त्यो एउटा कुरा मैले त्यहाँ सकाएको थिएन। जब मैले तपाईँलाई भन्दै थिएँ कि दाउदलाई जब भन्दै थियो कि ऊ के बन्ने छ, साउलको ज्वाइँ। जब साउलका मानिसहरूले दाउदसँग यसरी कुरा गरे, तिनले उनीहरूलाई भने, राजाको छोरीलाई विवाह गर्न तपाईँहरू सानो कुरा सम्झनुहुन्छ? उसको लागि त्यो कुरा सधैँको लागि ठुलो थियो। जब तपाईँ सेल लिडर बन्नुहुन्छ तपाईँको लागि ठुलो हो। जब तपाईँ लिडर बन्नुहुन्छ तपाईँको लागि के ठुलो हो? सो इट्स इम्पोर्टेन्ट यु रिमेन हम्बल। तपाईँ के बनिरहनुहोस्? दिन। प्रेज द लर्ड। हालेलुया। हुनुहुन्छ के? तेस्रो पहिलो सामुएल 20 अध्याय 14 देखि 15 पद। र फेरि पनि यो जोनाथन र दाउद बीचको कुरा थियो। र जोनाथनले भने, तर म बाँचुन्जेल परमप्रभुले चाहिँ तपाईँमाथि कृपा देखाउनुहोस् र मलाई नमारियोस्। ओके। अर्को, तपाईँ मेरा घरानाप्रति दया गर्न कहिले नछोड्नुहोस्। परमप्रभुले पृथ्वीबाट दाउदका सबै शत्रुहरूलाई पन्स्याउनु भए तापनि यो दया नछुटोस्। कि जोनाथनलाई थाहा थियो कि दाउद राजा हो, त्यसैले दाउद र जोनाथनको बीचमा वाचा बाँधिएको थियो। के बाँधियो? वाचा। जब जोनाथनले भन्यो, मलाई थाहा छ म तपाईँको सहायता गर्दैछु, मलाई थाहा छ तपाईँ नै राजा बन्नुहुनेछ, तर मेरो ध्यान राख्नुहोस् र म पछि मेरो वंशको पनि ध्यान राख्नुहोस्। यहाँ तपाईँले दाउदको एउटा नयाँ कुरा सिक्नुहुनेछ। अब यहाँ के भयो? बाधा भयो। के भयो? बाधा। र दाउदलाई यो बाचा याद रह्यो, यति सानो बाधा। अनि जब दाउद राजा भने उसले आफ्नो यो बाचालाई पुरा गर्यो। हामी पढ्नेछौँ दोस्रो सामुएल 9 अध्याय 6-7 पद। जब जोनाथनका छोरा साउलका नाति मफीबोसेत दाउद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने, मफीबोसेत। उनले जवाफ दिए, हजुर म तपाईँको दास। नेक्स्ट। दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रो बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरा टेबलमा बसेर मसँग खानेछौ। प्रेज द लर्ड। उसले आफ्नो बाचा के गर्यो? पुरा। He was the man of his word. उसले आफ्नो वचनको सम्मान थियो।
यो होइन कि जब ठुलो भयो तब त्यो बाचाहरूलाई भुल्यो जुन उसले तब गरेको थियो जब उसको ज्यान सङ्कटमा थियो। यो बाधा उसले तब गरेको थियो जब उसको ज्यान सङ्कटमा थियो। किन यो चिजहरू किन जरुरी छ? किनकि जुन समाजमा हामी जिउँदैछौँ यहाँ मानिसहरूले बाधा पुरा गर्दैनन्। पहिला बाचा बाध्दछन् र पछि भन्दछन् छोडिदेऊ। प्रेज द लर्ड। कतिजनाले मेरो कुरा बुझ्नुभयो? जुन हाम्रो वरिपरिको नेताहरू छन्, भन्दैछु आमा बुवा पनि हुनुहुन्छ, उनीहरू आफ्नो बच्चाको बाचाहरू पुरा गर्दैनन्। बच्चालाई केही भन्दछन् त भन्दैछु तपाईँले त्यो किन भन्नुभयो जुन तपाईँले पुरा गर्ने सोच्नै भएको छैन? डोन्ट डु द्याट। जुन तपाईँ बाचा गर्दै हुनुहुन्छ त्यसलाई पुरा गर्न पनि सिक्नुहोस्। दाउदले उसलाई भनेको थियो कि हो म तिम्रो ध्यान राख्नेछु अनि तिम्रो घरानाको ध्यान राख्नेछु। अनि दाउदले के गर्यो? उसलाई त्यो याद थियो। दाउद जब राजा बन्यो त्यो पहिलो काम यो गर्यो कि जुन बाचा उसले बाँधेको थियो उसलाई पुरा गर्यो। किनभने जोनाथन पनि मरेको थियो। बाचा कसको बिचमा भएको थियो? उसको र जोनाथनको बिचमा। कुनै अरूलाई थाहा थिएन कि उनीहरू दुईजनाको बिचमा के कुरा भएको थियो, तर दाउदलाई थाहा थियो। म बुझ्दछु कि कोही विवाह गरेर श्रीमानले आफ्नो श्रीमतीलाई धोका दिन सक्छन् र श्रीमतीले आफ्नो श्रीमानलाई धोका दिन सक्छ। आई कान्ट डु द्याट। म भन्छु बाचा किन बाँध्नु भयो? हाउ डु यु नो गड इज स्पाइसी? प्रेज द लर्ड। परमेश्वरले त्यो चिजसँग घृणा छ। त्यसो भए तपाईँले किन विवाह गर्नुभयो? कसरी तपाईँलाई कोही अर्को दोस्रो राम्रो लाग्यो? कसरी तपाईँलाई अर्को दोस्रो मन पर्यो? आर यु क्रेजी? इफ यु डोन्ट बिल्ड द्याट करेक्टली, प्रेज द लर्ड, इट्स इम्पोर्टेन्ट। तपाईँ आफ्नो चरित्रलाई निश्चित गर्नुहोस्। प्रेज द लर्ड। के गर्नुहोस्? चरित्रलाई निश्चित गर्नुहोस्। त्यो आफै निश्चित हुनेवाला छैन। इट्स यु हु डिसाइड। तपाईँ डिसाइड गर्नुहुन्छ कि मलाई कुन दिशामा जानुपर्छ। हामी दुनियाँ जसरी जिउन सक्दैनौँ, किनभने दुनियाँ जसरी जिउँछौँ भने दुनियाँ जसरी नै मर्नेछौँ। प्रेज द लर्ड। हाँस्नुहोस्। हा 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 हा। अन्तिम जुन धेरै नै ठुलो छ, यसलाई आजको मेसेजको क्रक्स भन्न सक्नुहुन्छ। धेरै नै इम्पोर्टेन्ट कुरा। दाउदको सफलताको जुन सबैभन्दा ठुलो रहस्य थियो त्यो यो हो। र म चाहन्छु कि तपाईँ यसलाई ढङ्गसँग बुझ्नुहोस्। यदि आज म तपाईँलाई यो बुझाउन सक्दिनँ भने आज सम्झाउने छु अर्को हप्ताली, जसलाई हामी भन्दछौँ नि उसको जीवनको सार। जुन सबैभन्दा ठुलो क्वालिटी तपाईँले दाउदमा पाउनुहुनेछ, सबैभन्दा ठुलो क्वालिटी जसले दाउदलाई वास्तवमै अरूहरूभन्दा अलग देखायो, यो त्यो हो। र त्यो यो हो, दाउद अभिषेकको सम्मान गर्दथ्यो। ही ह्याड रेस्पेक्ट फर एनोइन्टिङ। हुन्छ, पढ्न सुरु गर्नेछौँ। धेरै नै वचनहरू छन्। पहिलो सामुएल 24:5। यसैले यो कहानी हो कि दाउदको पछि साउल परेको थियो र राति साउल र उसको मानिसहरू सुत्यो र दाउदलाई साउललाई मार्ने मौका मिल्यो। तब जुन उसको साथमा भएको मानिसहरू थियो उनीहरूले भन्यो, अरे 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 आज प्रभुले तपाईँको दुश्मनहरूलाई तपाईँको हातमा पार्नु भएको छ। आज मौका छ, तपाईँले उहाँहरूलाई मार्नुहोस्। तर दाउदबाट यो भएन। बट दाउदले के गर्यो? साउलको जस्तो कपडा छ नि होइन मेरो, यो यस्तो छोटो कपडा उसले काटेर लग्यो। एन्ड ही केम टु पास आफ्टरवर्ड्स द्याट डेभिड्स हार्ट स्मर्टिङ बिकज ही हेज कट अफ साउल्स कट। बुझेर हेर्नुहोस् दाउदको जिन्दगी। उसलाई मारेन, दाउदले साउललाई मारेन। र दाउदलाई यो पनि समस्या थियो कि उसले आफ्नो राजाको कपडा पनि कसरी काट्यो। हेर्नुहोस्, एन्ड डेभिड्स हार्ट स्मर्टिङ। जब तपाईँ परमेश्वरसँग हिँड्न सुरु गर्नुहुन्छ, अभिषेकबाट डर्न सुरु गर्नुहोस्। यदि अभिषेकसँग तपाईँ लड्नुहुन्छ भने बर्बाद हुनुहुनेछ। र यो धेरै नै विश्वासीहरूको जिन्दगीको समस्या हो। उनीहरू जब पास्टरको कुरा गर्छन् जे मनमा आयो त्यो भन्दछन्। म भन्दछु प्लिज रिफ्रेन इट। कुनै पनि पास्टरको खराबी गर्ने तपाईँको अधिकार तपाईँसँग छैन, चाहे ऊ जस्तो सुकै किन नहोस्। यदि तपाईँले कुनै पास्टरलाई सिगरेट खाइरहेको देख्नुहुन्छ भने आफ्नो मुख घुमाउनुहोस्, निस्कनुहोस्। कसैले तपाईँले गलत गरेको देख्नुहुन्छ भने मुख घुमाउनुहोस्, निस्कनुहोस्। तपाईँसँग मतलब छैन। तपाईँलाई मतलब छैन कि ऊ के गर्दैछ। यो त्यो चिज हो जुन विश्वास मानिसहरूले बुझेका छैनन्। होइन, बोल्ने हक छ। म त भन्दछु यदि बोल्ने हक छ भने गएर सरकारको विरुद्ध बोल्नु न। सबै हक तपाईँलाई अभिषेकको विरुद्ध नै भेट्नुहुन्छ। यति नै हिम्मत छ भने सडकमा प्रोटेस्ट गरेर हेर्नुहोस्। म हेर्दछु नि कति हिम्मत छ। जस्तै युपीमा भन्दछ कि आफ्नो आमाको दुध खाएको छ भने देखाऊ। प्रेज द लर्ड। त्यसैले देखाउनु यदि हिम्मत छ भने। त्यसैले उनीहरूको साह्रै हिम्मत कहाँ देखाउँछन् मानिसहरू? चर्चमा, लिडर्सको विरुद्ध, पास्टर्सको विरुद्ध। नेभर बी द्याट।
यो सबैभन्दा ठुलो गल्ती हो विश्वासीहरूको विरुद्ध, किनकि यसको विरुद्ध कुनै पनि क्षमा छैन। कुनै पनि क्षमा छैन। जब तपाईँले कुनै अभिषिक्तको विरुद्ध बोल्नुहुन्छ भने क्षमा छँदै छैन। खामी अझै त्यो गल्तीहरू जस्तो क्षमा हुँदैन। दाउदलाई यो थाहा थियो। दाउदलाई थाहा थियो कुन चाहिँ गल्ती कहिल्यै पनि गर्नु हुँदैन। उसलाई थाहा थियो यो गल्ती गर्यो भने बर्बाद हुनेछ। उसलाई थाहा थियो अभिषेकको विरुद्ध बोल्नु हुँदैन। र त्यसपछि त्यो काटेर उसको मन के हुँदै थियो, पश्चाताप हुँदै थियो कि मैले यो पनि किन गरेँ। सोचेर हेर्नुहोस्, कोही मानिस तपाईँको ज्यानको विरुद्ध परेको छ र उसलाई सुतेको तपाईँले भेटाउनु भयो, तपाईँले त्यसलाई छोड्नु भयो। किन छोड्नु भयो त्यो देखाउँदैछु म तपाईँहरूलाई। हुन्छ, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परेर होस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। दाउदको जीवनको सबैभन्दा ठुलो गवाही। यसमा दाउदले कुनै पनि गल्ती गरेन। He didn't play with anointing. Anointing is fire. अभिषेकसँग खेल्नु आगोसँग खेल्नु हो। Praise the Lord. हालेलुया। अर्को यस्तो कुराहरू गरेर दाउदले आफ्ना मानिसहरूलाई सम्झाए र राजामाथि केही हानि गर्न दिएनन्। सोचेर हेर्नुहोस्, सबैजना लिडरले के भन्दै थियो, मार्नेछौँ। उसले भन्यो भाइ यो हामी गर्ने छैनौँ, यो गर्छौ भने तिमी पनि मर्नेछौ। उसले मात्र केवल गल्ती गरेन, उसले आफ्ना लिडर्सहरूलाई पनि सम्झायो। प्रेज द लर्ड। ठिक छ नि, होइन? वी कान्ट डु द्याट। र राजामाथि हानि गर्न केही दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। प्रेज द लर्ड। 8:30 पद। तब दाउद गुफाबाट बाहिर निस्केर साउललाई भने, हे मेरा प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे तब भुइँमा घोप्ट परी दण्डवत गरेर त्यो मानिसको सामु ऊ झुकिरहेको थियो जो उसको ज्यानको पछाडि लागेको थियो। त्यो मानिसहरू त पास्टरलाई पनि प्रेज द लर्ड भन्न शर्माउँदछन्। भन्दछु कि म तपाईँको ज्यानको पछाडि परेको छु। हुन्छ, अर्को दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भने मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? दाउदले आफूले आफैलाई आफ्नो डिफेन्स दिइरहेको छ। डिफेन्स। उसले साउलमाथि दोष लगाइरहेको छैन कि पास्टरले मलाई प्रेम गर्नुहुन्न, पास्टर होइन। उसले आफूले आफैलाई आफ्नो डिफेन्स दिइरहेको छ। दाउदले हजुरको हानि गर्न चाहन्छ भने मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? नेक्स्ट, आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाब दिएका थिए, तर मैले हजुरलाई छोडिदिएर भने म मेरो हात मेरा मालिकको विरुद्ध उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुको को हुनुहुन्छ? अभिषिक्त जन हुनुहुन्छ। पढेर जानुहोस् बाइबलमा। बाइबलले भन्दछ कि एक रात नोआ दाख मध्य खाएर बिना कपडा सुत्यो। जेठो छोरा आयो, उसले देख्यो बुबालाई बिना कपडा र बाहिर गएर सबैलाई भन्यो, अरे बुबा रक्सी खाएर कपडा बिना सुतिरहनु भएको छ। सानोवालाले सुन्यो। बाइबलले भन्दछ सानोवाला बुबालाई उसले देखेन, चत्तर लगेर उल्टो भएर गयो, पिताको नग्नतालाई छोपिदियो। बाइबलले के भन्दछ कि त्यो ठुलोवालालाई शराब मिल्यो र सानोवालालाई के मिल्यो? आशिष। प्रेज द लर्ड। म तपाईँलाई हजारौँ इक्जाम्पल दिन सक्छु। अर्को हेर्नुहोस् मेरो पिता। अब दाउदले उसलाई के भन्दैछ? मेरो पिता। दाउदलाई के भन्दैछ? मेरो पिता। मेरो हातमा भएको यो तपाईँको लुगाको टुक्रा हेर्नुहोस्, मैले त्यो काटेँ तर हजुरलाई मारिन। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोखाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। प्रेज द लर्ड। के गरेर आयो? शपथ खाएर आयो। अर्को पद, परमप्रभुले हाम्रो बीचमा न्याय गरिदिउन्, उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउने छैन। कमसेकम म गर्नेवाला छैन। न त म तपाईँको विरुद्ध बोल्ने छु, न त लेख्ने नै छु, न त हात उठाउने छु। अर्को, उहिलेको आहा नै छ, खराबीले खराबी जन्माउँछ, यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिले उठाउने छैन। अर्को, इजरायलको राजा कसको विरुद्ध निस्केर आउनु भएको छ? हजुरको कसलाई खेद्दै हुनुहुन्छ? एउटा मरेको कुकुर, केवल एउटा उपियाँलाई होइन र? उसले भन्दैछ तपाईँ मेरो विरुद्ध किन पर्दै हुनुहुन्छ? मेरो त कुनै औकातै छैन। अर्को, यो होइन, म तँलाई देखाउने छु, जब म राजा बन्नेछु सबैभन्दा पहिला तेरो घाँटी काट्नेछु। कुनै धम्की छैन, यहाँ कुनै धम्की चलिरहेको छैन। परमप्रभु नै हाम्रो न्यायकर्ता हुनुहुन्छ र उहाँले हाम्रा बीचमा फैसला गरिदिनु हुनेछ। म के कारण भागिरहेछु? परमप्रभुले हेरविचार गरिदिउन्। अझै पनि के प्रार्थना गरिरहेको छ? परमेश्वरले मलाई तपाईँको हातबाट बचाउन्। अर्को, जब दाउद बोलिसके तब साउलले भने, के त्यो तिमी नै हौ मेरा छोरा दाउद? अनि उनी रोए। नेक्स्ट, तब उनले भने, तिमी म भन्दा सत्यनिष्ठ मानिस रहेछौ। तिमीले म प्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमी प्रति खराब व्यवहार देखाएको छु। अर्को,
तिमीले भर्खरै म प्रति गरेको भलाइको विषयमा भन्यौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। अर्को, कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशल साथ जान दिन्छ र? यसैकारण आजको दिन तिमीले ममाथि गरेको काममा परमप्रभुले तिमीलाई असल इनाम दिउन्। अब जुन उसको शत्रु थियो पनि उसलाई के दिँदै थियो? आशीष। प्रेज द लर्ड। हालेलुया। जब तपाईलाई बदलावको मौका मिल्छ, बदला नलिनुहोस्, ठीक छ? हामी यहाँ बदला लिन आएका छैनौँ, हामी यहाँ बचाउनलाई आएका छौँ। जब तपाईको हातमा तागत आउँछ, बचाउनको लागि सोच्नुहोस्, मार्नको लागि नसोच्नुहोस्। हामी दुनिया जस्तो छैनौँ। प्रेज द लर्ड। हालेलुया। हाम्रो सोच कस्तो छ? अलग। 20 पद। अब मलाई यो थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ। निश्चय, किनकि उसले कसको अभिषेक गरेको थियो? कसको सम्मान गर्यो? अभिषेकको। जुन अभिषेकको तपाईले सम्मान गर्नुहुन्न, त्यो अभिषेक तपाईले कहिले पनि पाउनुहुन्न। यदि तपाईँ आफ्नो पास्टरको सम्मान गर्नुहुन्न भने जुन तपाईँको पास्टर गर्न सक्नुहुन्छ त्यो सायद तपाईँले कहिले गर्न सक्नुहुन्न, कहिले पनि गर्न सक्नुहुन्न। त्यो जिन्दगी जुन तपाईँ जिउन चाहनुहुन्छ त्यो कहिले जिउन सक्नुहुन्न। यदि तपाईँले आफ्नो जुन लिडर छ, सेल लिडर जो पनि छ, उसको सम्मान गर्नुहुन्न भने त्यो जिन्दगी तपाईँले कहिले पाउनुहुने छैन। किनकि यो चिजहरू केबाट हो? परमेश्वरको आत्माद्वारा। प्रेज द लर्ड। पहिलो सामुएल 26 अध्याय 9 पद। र दाउदले तिनलाई भने, राजालाई केही हानि नगर। फेरि पनि, राजालाई केही हानि नगर। परमप्रभुको अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? उसले थाहा थियो यसको विरुद्ध कोही पनि, कुनै पनि माफी छैन। उसले भन्यो, परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? उसले भन्यो, यो नगर। यहाँ गयो भने गयो। प्रेज द लर्ड। अर्को, दाउदले अझै भने, जीवित परमप्रभुको नाममा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खतम हुनेछन्। तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउन नपरोस्। अब उनको शिरानेर भएको बेला र पानीको सुराही लिएर जाउँ। फेरि पनि उसले मौका पाएको थियो उसलाई मार्ने, तर उसले भन्यो, होइन भाइ, मबाट फेरि यो हुँदैन। मलाई जतिसुकै मौका मिलोस् उसलाई मार्ने, म मार्नेवाला छैन। प्रेज द लर्ड। अर्को, तब दाउदले साउलको शिरानेर भएको भाला र पानीको सुराही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि ब्युजेन। परमप्रभुबाट पठाएको मस्त निद्रामा उनीहरू सुतिरहेका थिए। यहाँ एउटा इम्पोर्टेन्ट छ, यानी ती मानिसहरू सुतेको पनि के कारणले थियो? परमेश्वरको कारणले। तर यहोवाको तरिकाले। परमेश्वरको दिमागले दाउदले जान्दथ्यो परमेश्वरले उनीहरूलाई सुताइदिनु भएको भए तापनि तर म मार्न सक्दिन। यो उसलाई उसको परीक्षा थियो। परमेश्वर हेर्न चाहनुहुन्थ्यो उसले अभिषेकको कति सम्मान छ। सोचेर हेर्नुहोस्, उनीहरू सुतेका पनि कसको कारणले थियो? परमेश्वरको कारणले। तर दाउदले परमेश्वरको दिमाग थाहा थियो कि होइन, छोरा सुतिरहेको छ अनि मैले मारे भने उसलाई यो लागेन, होइन प्रभुले नै सबै तयारी गर्नुभएको छ, हुन्छ यसलाई उठाएर मार्नम। त्यसले भने होइन, म यति बेवकुफ त छैन, मबाट यो हुँदैन। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? एकअर्कालाई भन्नुहोस्, बुद्धिमान बन्नुहोस्, यस्तो कुराहरूमा नफस्नुहोस्। यस्तो कुराहरू हो जुन कुराबाट तपाईँहरू बाहिर निस्कन सक्नुहुन्न। परमेश्वर आफैले पनि निकाल्न सक्नुहुन्न। यसमा जानुहुन्छ भने जानुहुन्छ। एकअर्कालाई भन्नुहोस्, यसमा गर्नु जानुभयो भने जानुहुन्छ। योबाट निस्किने बाटो छैन। 16 पद त्यही पुस्तक हो। यो त ठिक भएन। जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ। अब कसले भन्दै थियो? साउलको नोकरहरूलाई, किनकि साउलको नोकरहरू सुतेको थियो, साउलको सुरक्षा गरिरहेको थिएन। अब पछाडिबाट दाउद कराइरहेको थियो, अन्त त्यो तिमीहरू खराब छौ, आफ्नो लागि पनि तिमीहरू के गर्दैछौ? तिमीहरू मस्त निन्द्रामा परेर तिमीले के गर्यौ? राजालाई खुल्ला छोड्यौ। जुन काम तिमीले गरेका छौ त्यो राम्रो छैन। यहोवाको जीवनको शपथ, तिमीहरू मार्ने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको शिरानका छेउको भाला र पानीको सुराही खोइ, तिमीहरू कसरी सुत्यौ? उसले भन्यो, न त अभिषिक्तलाई मार्नुहुन्छ, तर अभिषिक्तलाई बचाउनु पनि तिमीहरूको काम हो। प्रेज द लर्ड। हालेलुया। तपाईँलाई थाहा छ यहुदा इस्करियोतले त्यो गल्ती गरेको थियो, येशूलाई गएर बेचिदियो। त्यसैले त्यो मात्र होइन कि अभिषिक्तलाई हात नहाल्नुहोस्, अभिषिक्तलाई बचाउनु पनि तपाईँको काम हो। प्रेज द लर्ड। हालेलुया। दोस्रो सामुएल पहिलो अध्याय 20 पद। त्यसैले जब साउल मर्यो, फेरि पनि दाउद, आई क्यान सो यु दोज, उसँग हजारौं स्क्रिप्चरहरू छन् तर म सकाउन चाहन्छु यसमा रहेर कि साउल मर्यो, जोनाथन मर्यो र खबर कोसँग आयो? दाउदसँग आयो कि साउल र जोनाथन मर्यो। उसले के भन्यो? गातमा यो कुरा नसुनाऊ, अस्कालोनका सडकहरूमा यो कुरा प्रचार नगर, नत्र त पलिस्तीका छोरीहरू रमाउनेछन्, नत्र त खतना नभएकाहरूका छोरीहरू हर्षित हुनेछन्। उसले भन्यो कसैलाई पनि नभन कि साउल मर्यो।
र यसरी मर्यो, कायरहरूको जिन्दगी जसरी मर्यो। उसले साउलको गल्तीहरूलाई, साउलको फेलियरलाई उसले पब्लिसाइज गरेन। उसले भन्यो कसैलाई पनि नभन। उसलाई त्यो लफडामा पर्नु नै थिएन। यो त्यो चिज हो जुन तपाईँले दाउदसँग कहिले देख्नुहुन्न। जब जब अभिषेकको कुरा आयो तपाईँले दाउदसँग यही कुरा देख्नुहुन्छ। द्याट्स ही वाज टु फार। गातमा यो कुरा नसुनाऊ, असकलोनका सडकहरूमा यो कुरा प्रचार नगर, नत्र त पलिस्तीका छोरीहरू रमाउनेछन्, नत्र त खतना नभएकाहरूका छोरीहरू हर्षित हुनेछन्। प्रेज द लर्ड। उल्टो 23 पद, साउल र जोनाथन जीवित हुँदा मर्नुपर्दा र मायालु थिए, मृत्युमा पनि उनीहरूका अलग भएनन्। उनीहरू गरुडहरू भन्दा पनि तीव्र थिए, सिंहहरू भन्दा पनि बलिया थिए। प्रेज द लर्ड। हालेलुया। उसले उनीहरू के गर्यो? तारिफ। यो त्यो मानिसहरू थिए जो दाउदको जिन्दगीको पछाडि परेको थियो। सोचेर हेर्नुहोस् चरित्र। थोरै यस्तो मजाकमा पढेको थिएन, वास्तवमै पढेको थियो। वास्तवमै साउलले दाउदलाई मार्न चाहन्थ्यो, वास्तवमै। तर दाउदको मुखबाट साउलको विरुद्ध एउटा शब्द पनि निस्केन, एउटा शब्द पनि। हाँस्नुहोस्, हा हा हा। सुन्दै हुनुहुन्छ? एउटा शब्द पनि निस्केन। डोन्ट प्ले विथ द्याट थिङ। प्रेज द लर्ड। हालेलुया। दोस्रो सामुएल 18 अध्याय 14 पद। राजाले जवाफ दिए, त्यसो भए तिमीहरूलाई जस्तो ठिक लाग्छ म त्यही गर्नेछु। त्यसैले राजा मूल ढोकाको छेउमा उभिरहे अनि सेना चाहिँ हजार हजार सय सय पंक्तिमा तिनकै नजिकबाट हिँडेर गयो। मानिसहरू उसको सम्मान गर्दै थियो। प्रेज द लर्ड। 21 अध्याय 17 पद। त्यसै बेला सरुयाका छोरा अभिषेक दाउदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाउदका मानिसहरूले इजरायलका प्रकाश नै निम्नेछ भन्ने डरले दाउद तिनीहरूसँग लडाईँमा अब कहिले जाने छैन भने तिनको सामु शपथ खाए। अब के भयो? किनकि उसले सधैँ के गर्यो? अभिषेकको सम्मान। उसको मानिसहरूले पनि के गर्यो? अभिषेकको सम्मान। यो त्यो समय थियो जब अब्सालोम र बाँकी मानिसहरू दाउदको गद्दीको पछाडि परेको थियो। दाउदलाई के गर्नु पर्यो? भाग्नु पर्यो। दाउदले भने म पनि लड्न जानेछु। उनीहरूले भन्यो होइन, तपाईँ घरमा बस्नुहोस्, तपाईँ मर्नुभयो भने हामी त्यसै जानेछौँ। यु आर द लाइट अफ इजरायल। तपाईँ को हुनुहुन्छ? इजरायलको ज्योति। त्यसैले धेरैजनाले नभन्नुहोस् कि ओ असले त्यो काम किन गर्नुहुन्न जुन हामी गर्दछौँ। कि तपाईँलाई थाहा छैन म गयो भने तपाईँ त त्यसै जानुहुनेछ। त्यस कारण गर्दा धेरै कुराहरू छन् जो म गर्दिनँ। मैले त्यो काम गरिन को मतलब यो होइन कि म डराउँछु। प्रेज द लर्ड। हालेलुया। त्यसैले अभिषेकसँग नखेल्नुहोस्। एकाकालाई भन्नुहोस् अभिषेकको विरुद्ध नखेल्नुहोस्, किनकि यो त समय हो जब शैतान तपाईँलाई उक्साउनेछ। त्यसले तपाईँलाई अभिषेकको विरुद्ध जे मनमा आयो त्यो बोल्नुहोस्। यसको लागि यो सबैभन्दा राम्रो तरिका हो तपाईँलाई बर्बाद गर्न। उसले थाहा छ यसमा फस्यो भने जिन्दगीभरको लागि गयो। यो धेरैजना विश्वासीको गरिबीको, बिमारीको र असफलताको कारण हो, किनकि यहाँबाट फिर्ता छैन। यहाँबाट फिर्ता आउन तपाईँले के गर्नुपर्छ? यो मानिस कहाँ गएर आफूले सबै कुरा भन्नुपर्छ। पहिला परमेश्वरलाई सोध्नुपर्छ, परमेश्वर के म जाउँ? जुन मानिसको विरुद्ध तपाईँले कुनामा बसेर पनि बोल्नु भएको छ र उहाँ लिडर हुनुहुन्छ, गएर माफी माग्नुहोस्। हृदयदेखि पहिला प्रभुसँग माफी माग्नुहोस् र त्यसपछि गएर त्यो मानिससँग बातचित गर्नुहोस् कि मलाई क्षमा गर्नुहोस्। यो होइन कि तपाईँले गएर माफी माग्नु है माफी दिनेछ। प्रेज द लर्ड। सायद नगर्न सक्छ, बट यु गट टु डु इट। र यो त्यो चिज हो जसबाट निस्कन असम्भव छ। प्रेज द लर्ड। हालेलुया। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् प्रार्थना। परमेश्वरलाई धन्यवाद दिनुहोस् जुन तपाईँले सिक्नु भएको छ त्यसको लागि धन्यवाद दिनुहोस्। यो हाम्रो तयारीको साल हो र परमेश्वर हामीलाई तयार गर्दै हुनुहुन्छ सफलताको लागि। त्यसैले हामी वचनबाट सही कुराहरू सिक्दैछौँ। आफ्नो हातलाई उठाएर प्रार्थना गर्नुहोस्। धन्यवाद दिनुहोस् परमेश्वरलाई। धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। तपाईँ बुद्धिमान हुनुहुन्छ, तपाईँ चतुर हुनुहुन्छ। ओ हालेलुया। धन्यवाद दिँदछ परमेश्वर तपाईँको दयाको लागि, करुणाको लागि। प्रार्थना गर्दछु तपाईँको वर्षाको लागि। उहाँको कुनै गल्ती उहाँको विरुद्ध गरिने छैन येशू ख्रीष्टको नाउँमा। उहाँहरू शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा।
यो वचनहरूद्वारा यो चरित्रले उहाँहरूले निश्चित गर्नुहुनेछ जुन तपाईँ चाहनुहुन्छ कि उहाँहरूले निश्चित गर्नुहोस्। उहाँहरू महान हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा, उहाँहरू आशीषित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा, उहाँहरू पुरा दुष्टहरूबाट बाँचेका छन् येशू ख्रीष्टको नाउँमा। शैतानले उहाँहरूको कुनै पनि गल्तीको फाइदा उठाउन पाउने छैन येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिदछौँ प्रभु, म उहाँहरूलाई आशीष दिदछु येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। यदि तपाईँ यहाँ पहिलोपल्ट आउनुभएको छ भने म तपाईँहरूको स्वागत गर्नेछु। तपाईँ पहिलोपल्ट आउनुभएको छ भने म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। उठ्नुहोस् यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने। वाउ, थ्याङ्क यू। जोडसँग ताली बजाउनेछौँ उहाँहरूको लागि। थ्याङ्क यू। म चाहन्छु कि तपाईँ येशूलाई ग्रहण गरेर जानुहोस्। म चाहन्छु कि येशूलाई ग्रहण गरेर जानुहोस् ताकि यो चिजहरू जुन तपाईँले सुन्नु भएको छ त्यो पनि तपाईँको जीवनको एक भाग बनोस्। तपाईँ पनि आशीषित हुनुहोस्। तपाईँ पनि आफ्नो महानताको लागि आज नै यात्रा सुरु गर्न सक्नुहोस्। त्यसैले आफ्नो आँखा बन्द गर्नुहोस्। यो प्रार्थना मेरो पछि आफ्नो मुखबाट भन्नुहोस्, आफ्नो हृदयदेखि मानेर भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ आज सधैँको लागि जीवित हुनुहुन्छ। म येशूलाई बोलाउँदछु मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। र म मेरो मुखबाट घोषणा गर्दछु कि येशू ख्रीष्ट परमेश्वरको पुत्र, जीवित परमेश्वर आजदेखि मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु। आजदेखि म नयाँ जन्मेको छु। आज म विश्वासद्वारा आफूभित्र अनन्त जीवनलाई ग्रहण गर्दछु येशूको नाउँमा, आमीन। फेरि पनि जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि। प्रेज द लर्ड। तपाईँले प्रार्थना गर्नुभएको छ भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ। तपाईँ वास्तवमै बच्नु भएको छ, परमेश्वरको राज्य बन्नु भएको छ। योभन्दा अघि तपाईँ बस्नुहोस्। प्रार्थना गर्दछु। परमेश्वर, म प्रार्थना गर्दछु ती बच्चाहरूको लागि तपाईँको जसले भर्खरले तपाईँलाई ग्रहण गरेको छ। म प्रार्थना गर्दछु कि तपाईँको नाउँ उहाँहरूमाथि सधैँको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। हो प्रभु, शैतानको उहाँहरूमाथि कुनै दावा वा कब्जा छैन येशू ख्रीष्टको नाउँमा। उहाँलाई आशीष दिँदछु तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा, तपाईँको आशाद्वारा, तपाईँको प्रेमद्वारा र तपाईँको आत्माद्वारा। उहाँहरू आशीषित हुनुहुन्छ, आशीषित बनिरहनुहुनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। थ्याङ्क यू। गड ब्लेस यू। फेरि पनि एकपल्ट ताली बजाउनेछौँ। तपाईँहरू बस्न सक्नुहुन्छ। यो समय हो हामी आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो बिउ, आफ्नो पार्टनरशिप दिनेवाला समय र हामी हाम्रो क्वायरलाई स्वागत गर्नेछौँ। थ्याङ्क यू। गड ब्लेस यू। जोडसँग ताली बजाएर हामी स्वागत गर्नेछौँ। धन्यवाद। Chanda
धन्यवाद दिदछौँ परमेश्वर यो भेटी ल्याउने अनुग्रह र अवसर दिनुभएको लागि। यो भेटी तपाईँको आत्माद्वारा पवित्र छ जसरी हामीले दिएका छौँ। को बढेको फसल हामीसँग तेजसँग आउँदैछ येशू ख्रीष्टको नाउँमा। हो प्रभु, मल्टिप्लिकेसनको नियम यसमा लागू छ तपाईँको राज्यको विस्तारको लागि। हो प्रभु, तपाईँले नापेर उहाँहरूमाथि एकदम धेरै हाल्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिदछौँ र यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ। आमीन। प्रेज द लर्ड। त्यसैले केही एनाउन्समेन्टहरू छ जुन धेरै इम्पोर्टेन्ट छ। सबैभन्दा पहिलो छ सेल सिस्टम। यदि तपाईँ सेल सिस्टमको पार्ट हुनुहुन्न भने प्लिज बन्नुहोस्। यो सबै कुराहरू तपाईँको वृद्धिको लागि हो, तपाईँको सुरक्षाको लागि हो। जब तपाईँ एउटा सेलमा हुनुहुन्छ तपाईँ सुरक्षित हुनुहुन्छ, ठिक छ? किनकि मलाई थाहा छ तपाईँ कहाँ हुनुहुन्छ। यदि धेरै ठुलो भिडमा मलाई थाहा छैन को हुनुहुन्छ, तर यदि तपाईँ सेलमा हुनुहुन्छ भने मलाई थाहा हुन्छ। तपाईँलाई कुनै समस्या हुन्छ भने मसम्म आउनेछ, 15 मिनटमा आउनेछ, 10 मिनटमा आउनेछ। त्यसैले सेललाई बिल्कुलै हल्का रूपमा नलिनुहोस्, यो तपाईँको सुरक्षाको लागि हो। प्रेज द लर्ड। त्यसैले फाउन्डेसन स्कुल यो धेरै नै जरुरी कुरा हो। यदि तपाईँ ऱ्याप्सोडी पढ्नुहुन्छ भने तब पास्टरले बारम्बार भन्नुभएको छ कि जीवनको मजबुत जग हुनुपर्छ। मजबुत जगको मतलब हो वचनहरूको जग। यो त्यो चिज हो जसको लागि मानिसहरू तयारी गर्दैनन्। मानिसहरू विवाहको लागि तयारी गर्दछन्, जागिरको लागि तयारी गर्दछन्, तर जिन्दगीको लागि तयारी गर्दैनन्। त्यसपछि छ सेन्टर अफ ग्रेड। त्यसैले हाम्रो 20 भाषाहरूमा चर्चहरू छ। त्यो एडल्ट चर्च छ, वयस्कहरूको लागि हो। त्यो 20 भाषाहरूमा ओडिया, तेलुगु, तामिल, कन्नडा, टुल्लु, इङ्ग्लिस, हिन्दी, छत्तीसगढ, राठी, बरेली, आसामी, मराठी, पन्जाबी, नेपाली, कोंकणी, मलयालम, सिन्धी, भोजपुरी, बेङ्गोली, मालवानी, यो 20 भाषाहरूमा हाम्रो अनलाइन चर्चहरू छन्। त्यसपछि 2टा स्पेशल चर्च छ, तुफानी अज्ञानी टिन्स टिनेजरको लागि र स्पेशल प्रोग्राम फर डेफ मतलब गुङ्गा बहिराहरूको लागि चर्च छ, ताकि ती मानिसहरू पनि स्वर्ग जान सक्नु भएको होस्। छैन हैन? पुरा दुनियाँमा कसैसँग छैन जुन हामीसँग छ। कुनैसँग पनि 20 भाषाहरूमा चर्च छैन, कोहीसँग पनि चिल्ड्रेन चर्च 9 भाषाहरूमा छैन। केवल हामी छौँ जोसँग छ, गर्वसँग, घमण्डले हामी भनिरहेका छैनौँ। केवल भन्दैछौँ कि हामीमा अनुग्रह भएको छ, हामीले त्यो अनुग्रहलाई प्रयोग गर्नुपर्छ। प्रेज द लर्ड। छैन हैन? त्यसैले हामी सबै यसको पार्ट हौँ। यो तपाईँको चर्च हो र हामी सबै यसको पार्ट हो। हामी सबैले केही न केही गर्नुपर्छ। प्रेज द लर्ड। त्यसपछि यदि तपाईँ पार्टनर हुनुहुन्न भने आज नै पार्टनर बन्नुहोस्। पार्टनरसिप धेरै जरुरी छ। हामी पार्टनरसिपको प्रमो भर्खरै तपाईँलाई देखाउनेछौँ। त्योसँग तपाईँ के बन्नुहोस्? पार्टनरसिप बन्नुहोस्। सो वी क्यान वाच दिस प्रमो। थ्याङ्क यू। गॉड ब्लेस यू। बाइबल कहती है, इसलिए तुम जाओ और सारे देशों को सिखाओ और उन्हें पिता और पुत्र और पवित्र आत्मा के नाम में बपतिस्मा दो और उन्हें सब बातें जो मैंने तुम्हें आज्ञा दी हैं मानना सिखाओ। और देखो, मैं जगत के अंत तक सदा तुम्हारे साथ हूँ। भारत की कुल जनसंख्या 136 करोड़ से भी अधिक है, जहाँ पर 447 से भी अधिक बोली जाने वाली भाषाएं हैं। 31 मई 2021 तक हम पूरे भारत में 10 लाख वास्तविकता संग्रह की प्रतियां बांट रहे हैं और भारत के हर जिले में 200 वास्तविकता संग्रह की प्रतियां बांट रहे हैं। भारत की 20 से भी अधिक भाषाओं में हिंदी, मराठी, इंग्लिश, गुजराती, तेलुगु, तमिल, कन्नड़ा, पंजाबी, बंगाली, अस्सामी, मलयालम, कोंकणी, ओडिया, राठवी बरेली, डोगरी, मणिपुरी, नागामीज, मिजो, गढ़वाली, छत्तीसगढ़ी। भारत में 42 करोड़ से भी अधिक टीनेजर्स और 16 करोड़ से भी अधिक बच्चे हैं।
हम भारत के हर टीम्स और हर बच्चों के पास पहुंच रहे हैं हमारे टीवो और अर्ली रीडर्स के साथ। और हम 5000 टीवो और 10,000 अर्ली रीडर्स हर महीने बांट रहे हैं हिंदी और इंग्लिश भाषा में। हम तैयार कर रहे हैं 5000 नए पार्टनर्स 31 मई 2021 तक 200 कॉपीज के साथ। और हम तैयार कर रहे हैं 300 पार्टनर्स हर महीने 300 भाषाओं के लिए 5000 रुपए की पार्टनरशिप के साथ। आज ही एक पार्टनर बन जाइए वास्तविकता संग्रह, टीवो और अर्ली रीडर्स के साथ में। आप पार्टनरशिप कर सकते हैं 10 कॉपीज, 20 कॉपीज, 50 कॉपीज, 100 कॉपीज और 1000 से भी ज्यादा कॉपीज के साथ। अधिक जानकारी के लिए संपर्क करें। जोरसँग ताली बजाउन सक्नुहुन्छ। प्रेज द लर्ड। सो यो चिजहरूलाई आफूले तयार गर्नुहोस्। पार्टनरशिप फर्म तपाईहरु चाहनुहुन्छ भने हामी तपाईलाई दिन चाहन्छौँ। हामीसँग पार्टनर बन्नुहोस्। र विश्वासी उमङ्ग जुन हाम्रो प्रोग्राम छ धेरै जरुरी छ। 11 र 12 तारिकमा प्रोग्राम छ। त्यो प्रोग्राम हुनेछ येशूको नाउँमा। प्रेज द लर्ड, हालेलुया। ठीक छ नि हैन? परमेश्वरले हाम्रो विश्वासको सम्मान गर्नुहुन्छ। प्रेज द लर्ड। त्यसले खडा हुन सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातहरूलाई उठाउनुहोस्। धन्यवाद दिनुहोस् परमेश्वरलाई, धन्यवाद दिनुहोस्। धन्यवाद दिँदछु परमेश्वर तपाईको दयाको लागि, करुणाको लागि। Reintra la shatele, intra la gadi, montre le shetele, intra la kita la dira la baha. प्रार्थना गर्दछु तपाईको बच्चाहरुको लागि महान काम गर्दै हुनुहुन्छ उहाँहरु येशू ख्रीष्टको नाउँमा। उहाँहरु सुरक्षित हुनुहुन्छ बाहिर र भित्र जानमा येशू ख्रीष्टको नाउँमा। कुनै पनि बिमारी उहाँहरुको घर भित्र आउने छैन येशू ख्रीष्टको नाउँमा। उहाँहरुको वरिपरि बिमार आउँदछ भने हामी सँगै बोल्दछौँ येशू ख्रीष्टको नाउँमा। उहाँहरु खराब र दुष्ट मानिसहरुबाट बाँचिरहने हुनेछ येशू ख्रीष्टको नाउँमा। उहाँहरु सधैँ नै परमेश्वरको इच्छाले जान्नु हुनेछ र पूरा गर्नु हुनेछ येशू ख्रीष्टको नाउँमा। सुसमाचार उहाँहरुको हातमा समृद्ध भइरहेको छ येशू ख्रीष्टको नाउँमा। पैसा उहाँहरुको पछि तेजसँग आइरहेको छ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ। आमीन। परम पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको संगति हामीसँग सधैँको लागि रहिरहनेछ येशू ख्रीष्टको नाउँमा। आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सधैँको लागि परमेश्वरको घरमा वास गर्नेछु येशू ख्रीष्टको नाउँमा। आमीन। थ्यांक यू। गॉड ब्लेस यू। आनन्द मनाउनुहोस्। भजनले के गर्दछ? काम गर्दछ। हाई फाई दिनुहोस्। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.